बीसौं सर्ग। श्री प्राणनाथ प्रभुको सुरत आगमन र पण्डितहरूसित शास्त्रार्थ। सादुल विक्रीडित छन्द। आए सुरत बन्दर भ्रमणमा श्रीज्यू जमातैसित, पुग्दै सुरत मध्य सैयदपुरा बस्दा भए निश्चित। एउटा थे भगवान भाइ पहिले, उनका घरैमा बसे। पश्चात मोहन दास फेरि शिवजी आए घरैमा लगे। खुबै बल्लभ मार्ग बीच झगडा चम्किरहेको थियो। आफैमा मतभेद भई दिनदिनै चर्किरहेको थियो। एकअर्का बीचमा परस्पर सबै निन्दा गरी हिँड्दथे। ठुलो टक्कर चल्दथ्यो त्यस घरी, ती खुब नै लड्दथे। यिनको यो मतभेद खण्डन गरी स्वामी मिहिराजले साँचो सत्य कुरा बुझाई सबमा सद्धर्मका काजले। सम्झाए मतभेद दूर हुन गो यी वल्लभी पान्थको। पाए वास्तव ज्ञान यी सकलले अज्ञानको नाश भो। मानिन्थ्यो बुझ सुरत त्यस घरी विद्वानको केन्द्र नै। ज्ञानी फेरि प्रकाण्ड पण्डितहरू बस्थे सबै ठाउँमै। स्वामी श्री मिहिराजलाई उनले शास्त्रार्थका खातिर डाके सन्त ठुला बुझी नजिकमा गर्दैछु आमन्त्रित। एउटा मोहनलाल धार्मिक थिए, उनकै हवेली बिच तोके स्थान समस्त पण्डित पुगे शास्त्रार्थका खातिर। स्वामी श्री मिहिराज शिष्य सहित त्यो निश्चित स्थानमा पुग्दा एक विमूढले रिस गरी धक्या दियो मानमा। पुग्दा एक विमूढले रिस गरी धक्का दियो मानमा। पाखण्डी भनी तुच्छ शब्द सहसा त्यसले भनेथ्यो जब। त्यसको त्यो अपशब्दबाट चिढिए ती शिष्य सारा तब। ठुलो रिस गरेर शिष्यहरूले उत्तेजना भैलिए। सम्झाए मिहिराजले र सबको शङ्का हटाइदिए। भक्ति ज्ञान विराग खण्ड परका हाम्रा भएका छँदा। पाखण्डी उपयुक्त शब्द छ यहाँ खण्डित परेका हुँदा। जसको खण्डित विश्व पारी सहजै पुग्नेछ लक्ष्य त्यहीँ। पाखण्डी अति ठिक मान हुन गो साँचो कुरा हो यही। यस्ता उत्तरबाट शिष्य सबती चित्तै बुझाई बसे। स्वामी श्री मिहिराजले त्यसपछि शास्त्रार्थ कम्मर कसे। राम श्याम मुकुन्द केशव तथा गोविन्द गोवर्धन। आए उद्धव भीम फेरि शुकजी औधेर विद्वज्जन। आए उद्धव भीम फेरि शुकजी औधेर विद्वज्जन। बसन्त तिलका छन्द। यी माथिका सकल पण्डित वेद वक्ता, विद्वान् धुरन्धर श्रुति स्मृतिका सुज्ञाता।
प्रख्यात थिए अनि सबै त्यस ठाउँ आए, लीला त्रिधा विषयमाथि कुरा चलाए। श्री कृष्णको त्रिविधता यदि मान्नुहुन्छ, त्यसको दुझाउनुहोस् अब भेद कुन छ। यो प्रश्नको मिहिराज अगाडि सर्दै, लागे जवाफ दिन नै अति प्रष्ट गर्दै। हो आदिदेखि यदि अन्तिमसम्म एक, द्वारावती र मथुरा त्यति दूर होइन। गोपीहरू मन भए झट जान सक्थे, जाने विचार नगरी किन कल्पी बस्थे। कृष्ण स्वयं पनि सबैकन डाकिलान्थे, त्यागेर दुःखित सखी किन ढुक्क मान्थे। तस्मात् बुझौँ सकलले पछि अन्य शक्ति, आएर विस्मृत भयो ब्रजरास भक्ति। 6 मासको जब भयो बुझरास रात, गोपी हिँडेर लय भो ब्रजको हठात। भो रासको पनि विनाश कहन्छ शास्त्र, को हुन् उठेर घरमै रहने प्रभात। अर्को कुरा पनि बुझौँ जब कृष्ण जन्मे, उनका चतुर्भुज थिए तर झट्ट अल्पे। पश्चात 2 भुज भए ब्रजरास मथे, फेरि चतुर्भुज भए जब कंस मारे। 11 वर्ष दिन 52 सम्म खास, हुन् पूर्ण ब्रह्म रचना तक दिव्य रास। लीला समाप्त भई अक्रूर साथ लागी, गोलोक का पति गए सबलाई त्यागी। कंसादि छेदन गरे पछि फर्कियो जो, गोलोक को बल थियो सब निख्रियो त्यो। आयो पछाडि जब विष्णुमय स्वरूप, त्यो हो चतुर्भुज थियो भुज विष्णु रूप। यो रीतले त्रिविधको हुन जान्छ लीला, बुझ्ने प्रयास गर शक्ति समेत लीला। यस्तो सु उत्तर सुनेपछि गोपीदास, माग्दा भए अघि सरी सबको प्रमाण। वेद स्मृति प्रभृति शास्त्र पुराणबाट, आयो प्रमाण यसरी मिहिराजबाट। शास्त्रादिमा बहुत छन् यसका प्रमाण, केही म दिन्छु तिन मध्य सठिक जान। केही म दिन्छु तिन मध्य सठिक जान। अनुष्टुप छन्द। तेजमण्डल रूपैमा करोडौं सूर्य झैं प्रभा, योगी सिद्धर देवताले प्रेमले ध्याइने सदा। चिदादित्य किशोरांग परम धाम विराजित, स्वरूप सच्चिदानंद निर्विकार सनातन। ते चिदानंद को शक्ति आवेश अंश औ कला, अनेकौं भई यहाँ हुन्छन् अवतार कार्यले सदा। ज्योति आवेश अंशांश कला औ अंश भेदले, हुन्छन् 24 अवतार मानयो सत्य भावले। श्वेत वाराह कल्पैमा वैवस्वत मन्वन्तर, कली 28औं होला द्वापरान्त भई जब। 5 भेद सबै नै ती एउटा श्री कृष्णमा रहे, हुने यो पूर्ण अवतार भन्छन् मनीषीले यहीं। क्षर अक्षर औ पल्ला पुरुष शक्ति साथले, कार्य खातिर उत्रन्छन् ब्रजमण्डलमा अनि। 6 थरीका थिए नारे तिनको भेद बताउँछु, ब्रह्म प्रिया श्रुति रूपा गोलोकी गोपीहरू। ऋषि पत्नी देव कन्या राजकन्या विवाहिता, यसरी 6 थरी जान्नु खेले इनले पृथक विधा। गोकुल मथुरामा र द्वारिकामा क्रमैसित, कृष्णका 3 लीला छन् तिनका भेद अनेकशः। भरतखण्ड पृथ्वीमा स्वामिनी औ सखीसँग,
औलान ब्रजरासैको मोहावेशलीकना गोपी रूपली आत्मा हेर्ने छन् ब्रजरासती अनुभव गरी जालान् श्री परम धाममा सखी लीला वियोगको खेल्न सखीली ब्रज आउने स्व अंशले अक्षरात्मा साथ श्री कृष्णमा पसे त्यो वृन्दावनको लीला अक्षरातीत ब्रह्मको अति गोडा गम्यै हो नित्य अक्षरमा छ जो जुन परम ब्रह्म ऐश्वर्य नित्य वृन्दावन स्थित बाल्य किशोर भेदैले ब्रजमा त्यही पर्दछ वैकुण्ठको छ ऐश्वर्य मथुरा द्वारिका स्थित गोलोकको छ ऐश्वर्य वृन्दा मधुवनै बिच श्रुतिले रासलीलाको स्तुति गर्दा खुसी भई पुर्याए कृष्णले इच्छा दुवै वन बिचमा गए 7 दिन त्यहाँ खेले त्यो पछि मथुरा गए ती 4 दिनमै सारा कंसादि दुष्ट मारिए पछि ती कृष्णले गूढ गोपिनी मनमा लिए वेद रूपा सबै गोपी अक्षरधाममा गए त्यो पछि मथुरा मध्य भूमि भार हटाउने बसे के दिन जो विष्णु शंख चक्र गदा लिने त्यो पछि द्वारिका बस्दै पछि वैकुण्ठमा गए यो गुणतर मानिन्छ कृष्ण लीला त्रिधा भए आनन्दी जो सखी वृन्दावन औ ब्रजमा थिए जागेर धाममा फिर्न कलिमा फेरि उत्रिने चिदावेशमयी बुद्धि श्रेष्ठ अक्षरको यहाँ जगाएर सखी लाए लान्छ श्री परमात्ममा हे कंधो यसरी हेर त्रिविध कृष्ण वर्णन ब्रजवासी र मथुरी द्वारिकाधीश सज्जन ब्रजवासी र मथुरी द्वारिकाधीश सज्जन बसंत तिलका छंद यस्ता प्रकारसित उत्तरमा प्रमाण प्रस्तुत भय सहजमा मिहिराज बाट यस्तो सुनेर अरु व्यक्ति र गोपीदास सोद्धा भई सशंक अगाडिबाट भन्नुभयो जति कुरा सब हो नवीन मानौ कसोरी अहिले मनले प्रतीत आचार्य सिद्धहरूले नगरे बयान संसारमा न अरुमा यसको छ ज्ञान बोले अगाडि मिहिराज अझै बुझाई हो शास्त्र सम्मत कुरा सब हेर भाइ माथि भने जति कुरा सब शास्त्रकै हो मान्दौ न तागरु कसो बल छैन मेरो यस्ता अनेक अरु शास्त्र विषय बयान मिल्छन् न मान्नु कसरी बहुतै प्रमाण सुन्ने अझै यदि भए सुन शास्त्र वाणी मान्नु न मान्नु खुशी हो सब बात जानी मान्नु न मान्नु खुशी हो सब बात जानी अनुष्टुप छंद कंस मार्ने वासुदेव मार्दैन नंद पुत्र ती द्वारिकामा गए विष्णु आधा अंश जगतपति साक्षात कृष्ण ब्रजेमा नै सदा खेल्छन् स्व अंशले तिनका अंश मथुरा का वासुदेव भनाउने अहो भाग्य हो नंद गोपादि ब्रज का जना जसका मित्र परमात्मा पूर्ण ब्रह्म सनातन अर्कै हुन् ब्रज का कृष्ण गोपाल नंद का सुत ती वृन्दावन त्यागेर जाँदैनन् कहीं नै बुझ यस्ता प्रमाण धेरै छन् भनौ अहिले कहाँ तक भयो विश्वास झै ठान्छु भाग्य होला सबै सख भयो विश्वास झै ठान्छु भाग्य होला सबै सक इन्द्र वज्रा छन्द
यस्तो सुने उत्तर गोपीदास, सोद्धा भए फेरि अगाडि बाट। स्वामी सबै उत्तर युक्ति साथ, पाए अझै सोद्धछु एक बात। निराश गर्ने यदि कृष्ण खास, हुन् अक्षरातीत भने तरास। यही लोक वृन्दावनमा ज खेले, यो नासिनेमा कसरी त खेले। यो प्रश्न सुन्दा मिहिराज बोले, अज्ञानको त्यो पट झट्ट खोले। बन्धो जहाँ भो शुभरास लीला, यो मृत्युलोकी बुझहैन लीला। यो मृत्युलोकी बुझहैन लीला। अनुष्टुप छन्द। विशिष्ट स्थान त्यो उच्च, विष्णुभन्दा अगाडि छ। वृन्दावन छ त्यो नित्य, ब्रह्माण्डदेखि माथि छ। श्रीमद् वृन्दावनै राम्रो, पूर्णानन्द रसै रस। चिन्तामणि सरी भूमि, सुधाले परिपूर्ण छ। रुखपात यहाँ सारा, सुगन्धले सुशोभित। शोक औ दुःख नासी छ, जरा मरण वर्जित। वृन्दावन महापुण्य, पवित्रमा पवित्र छ। सबै लोक परि जो छ, निराधार सुशोभित। युगल त्यहीका भञ्जा, आवागमन टर्दछन्। युगल त्यहीका भज्दा, आवागमन टर्दछन्। वैकुण्ठादि निवासीले जानु आउनु गर्दछन्। इतिहासज्ञले भन्छन्, आनन्द मात्र जो यहाँ। वर दिन्छौ त देखाऊ, त्यो दिव्य रूप हामीमा। बिन्ती सुनेर देखाए, लोक प्रकृति पारको। मात्र अनुभवानन्द, अक्षर ब्रह्म मध्यको। जहाँ इच्छानुसारेको फलदायी छ जुन बन। त्यो सबै ऋतुको सुख, दिने हुन्छ मनोरमा। भगवान पनि त्यो रात, शरद सौन्दर्य शोभित। देखेर खेल्न चाहन्छन्, योग माया सुसेवित। भाइ प्रमाण धेरै छन्, केही मात्र यहाँ भने। ब्रह्माण्ड परिमानिन्छ, वृन्दावन ननाशिने। ब्रह्माण्ड परिमानिन्छ, वृन्दावन ननाशिने। शार्दूल विक्रीडित छन्द। यस्ता श्री मिहिराजले सकलमा, पेशे सही उत्तर। गोपीदास र अन्य पण्डित पनि, छोड्दा भए टक्कर। स्वामी श्री मिहिराजलाई सबले, श्री प्राणनाथ प्रभु भन्थे शिष्य समस्तले। त्यस घरी सम्झेर आफ्ना विभु। यो सम्बोधनबाट विस्मित भई, एउटा त्यहाँ उद्धव भन्ने पण्डितले भने, अघि सरी यो प्रश्न गर्नुहोस् अब। साराले किन प्राणनाथ प्रभुजी भन्छन् तपाईकन। शङ्का दूर गराउनुहोस् गुरु यहाँ, सम्झाए हाम्रो मन। यसको उत्तर प्राणनाथ प्रभुले, खोलेर पुरा दिए। धेरै शास्त्र पुराणको मतली, शङ्का हटाइदिए। हेर्नुहोस् पण्डितजी अखण्ड घरका, आनन्द रूपा प्रिया। हेर्ने खेल भनेर यो जगतमा, आई परे मोहमा। तिनलाई यसबाट जागृत गरी, सत्यार्थ सम्झाउन। आए श्री परमधामबाट जगमा, श्रीधाम फर्काउन। आत्मोद्धार हुँदा सखी सकलको, विश्वास मानिकन। गर्छन् यी सब प्राणनाथ मकन, प्रीत्यर्थ सम्बोधन। यसका शास्त्र प्रमाण छन् बहुत नै,
के ही यहाँ बंद छो। शंका दूर होने छ निश्चय भनी विश्वासमा पर्दछु। हेर्नुहोस् विविध प्रमाणहरू यी शास्त्रादिमा मिल्दछन्। ब्रह्मात्मा कन ज्ञान गर्न कलिमा ब्रह्म स्वयं आउँदछन्। ब्रह्मात्मा कन ज्ञान गर्न कलिमा ब्रह्म स्वयं आउँदछन्। अनुष्टुप छन्द। आनन्दरूपका आत्मा ब्रज वृन्दावनै भई। कलिमा आउलान् फेरि फर्केलान् जागृतै भई। चित्त आवेशवती बुद्धि अक्षरको अत्युत्तम। जगाएर सखालाई लैजाला ब्रह्ममा पुनः। सबैका मुक्तिदाता ती भारत माझ आउलान्। हृदय विच श्यामाका परब्रह्म उदाउलान्। जगाएपछि ब्रह्मात्मा सारा श्रीदेव चन्द्रले। उनलाई सबले भन्लान् चैतन्य मुनि प्रेमले। यसरी ज्ञान पाएर ब्रह्म प्रिया सचेत भई। पाउलान् परमानन्द इच्छा पूरा भई सबै। कलिमा आउन खोज्छन् प्रजा सत्ययुगादिका। अवश्य आउलान् भक्त सच्चिदानन्द धामका। न आउने न आएका ब्रह्म मुनि सुनिश्चित। प्रकट कलिमा होलान् भई श्रेष्ठ पुरुषाश्रित। गंगा देवे नदी रूप तुलसी वृक्ष रूपको। कली 5000 माँ मुक्ति होला समस्त को। मेरो मंत्र उपासिका स्नान स्पर्शर दर्शले। पाप निवृत्त भई तिम्रो मोक्ष होला सुयोगले। आउने कलिमा ब्रह्म यस्ता धेर प्रमाण छन्। थोरै मात्र भने मैले शास्त्र हेर्य अनन्त छन्। थोरै मात्र भने मैले शास्त्र हेरे अनन्त छन्। बसन्त तिलका छन्द। यस्ता प्रकारसित उत्तर यो सुनेर ती भट्ट भीमर मुकुन्द अघि सरेर। श्रद्धा भए यदि यहाँ अवतार खास। आफू स्वयं हुनु भए किन धर्मनाश। एकादशी व्रत अत्युत्तम मूर्ति पूजा। यो मार्गमा किन भए परित्यक्त पुरा। हिन्दू स्वधर्म बिच ठोस महत्वपूर्ण। पूजा व्रतादि किन पार्नु भयो विचूर्ण। यी प्रश्नको उचित उत्तर प्राणनाथ। थाले बुझाउन सुशास्त्र प्रमाण साथ। माग्ने गएर जडका सँग चेतनैले। पाइन तीन युगमा कहीं देख्न मैले। यो द्वापरान्त कलिमा पछिबाट आयो। भन्ने छ भागवतमा ऋषिबाट आयो। तस्मात् अनर्थक हुँदा कतिको छ छोड्छौ। लेख्या लिप्या मनमै यति मूर्ति पुच्छौ। एकादशी प्रवृत्ति साधन स्वर्गका हुन्। मिल्दैन मुक्ति न बाट सकामका हुन्। शास्त्र प्रमाण यदि सुन्नु भए म भन्छु। निन्दा गर्यो भनी नभन्नु हुनेछ ठान्छु। निन्दा गर्यो भनी नभन्नु हुनेछ ठान्छु। अनुष्टुप छन्द। न ढुङ्गामा हुने देउता न माटामा न काठमा। भावनामा रहन्छन् ते तस्मात् कारण भावना। ढुङ्गादि मूर्तिमा देउता पानीमा तीर्थको मत। रहेसम्म हुने छैन अज्ञानको विनाशत। इन्द्र वज्राछन्द। सम्झन्छु जो ईश्वर धातु आदिमा। सम्पत्ति देख्छ स्वकलत्र आदिमा। पानी विषे तीर्थ भनेर सम्झने। हो मूढ झट्टा कन सत्य सम्झने। हो मूढ झट्टा कन सत्य सम्झने। अनुष्टुप छन्द। उत्तम मानसे पूजा मध्यम ग्रन्थ पूजना।
अधम कल्पना पूजा बाहिरी अधमाधम मेरो आनंद त्यागेर जो पाषाणादि पुज्दछौ लीला क्रीडा रसस्वाद आनंद सब त्याग्दछौ प्रभु प्रसाद को अन्न जुन दिन खाइँदैन त निष्फल दिन त्यो हुन्छ ब्राह्मणको विशेषत दिनै प्रसाद जो खान्छन् प्रभुको हुन्न नरोत्तम त्यस्ता ब्राह्मण देखेर एकादशी पवित्र छ अनन्य प्रभुको भक्त अन्य व्रत गरोस् यदि पूजा औ भक्ति नासिन्छ मिल्दैन फल त्यही पनि मूर्ति यो रीतले पुज्ने त्याग्ने एकादशी व्रत यही हो कारण हे बन्धो देखाए शास्त्र को मत यही हो कारण हे बन्धो देखाए शास्त्र को मत बसंत तिलका छंद यस्ता प्रकार शीत उत्तर धेर धेर टक्र्याउँदै मिहिराज गए डटेर आखिर पंडित सबै कन चुप पारे शास्त्रार्थमा सकल पंडित खूब हारे देखेर यो कति जना मिहिराज पाश आएर दीक्षित भए अति भक्ति साथ शास्त्रार्थ भो यसरी नै सब चुप लागे सद्ब्रह्म ज्ञान सुनि भक्त अनेक जागे शास्त्रार्थ भो यसरी नै सब चुप लागे सद्ब्रह्म ज्ञान सुनि भक्त अनेक जागे सद्ब्रह्म ज्ञान सुनि भक्त अनेक जागे। प्रणाम।